नमस्कार, इजी टेक्नोलॉजी क्रिएशन यूट्यूब चैनल हेरेर बस्नुहुने संपूर्ण दर्शक में फेरि पनि स्वागत छ। र आज म फेरि तपाईलाई नया भिडियो को साथ में उपस्थित भइसकेको छु। इंद्र पौडेल, हाम्रो बेसिक लेवल का केही कंप्यूटर कोर्सहरु मध्येमा सबैभन्दा पहिले म तपाईलाई एमएस वर्ड, अब म तपाईलाई एमएस वर्ड मार्फत विभिन्न किसिम का कुराकानी र तपाईहरुलाई आवश्यक परेका केही टुल्सहरु र तपाई एमएस वर्ड में कसरी काम गर्न सक्नुहुन्छ भन्ने विषय में अब नया कुराहरुको साथ में अब म कन्टीन्यु अथवा तपाईलाई वर्ड को बेसिक लेभलले 1 2 3 गरेर म क्लासलाई तपाईलाई निरन्तरता दिने र युट्युब मार्फत तपाईहरुको सामु लिएर आउने कोसिस गरेको छु। सबैभन्दा पहिले हामी एमएस वर्ड र एमएस वर्ड कसरी काम गर्न सकिन्छ, एमएस वर्ड में के काम हुन्छन् भन्ने विषय में जानकारी लिऊ। एमएस वर्ड में अफिशियली डकुमेंटर में काम कर सकता, जस्ते प्रिंटिंग को काम कर सकता, भिजिटिंग कार्ड को भो तब नर्मली भिजिटिंग कार्ड बना सकूँ, तब बुकलेट बना सकूँ र नर्मली तपाईले एमएस वर्ड में अफिस को डकुमेंट तैयार कर सकूँ, जस्ते स्कैन करें नर्मली अब तब को प्रिंट करूर्ने कुछ यी सब कुछ एमएस माइक्रोसफ्ट अफिस को वर्ड में चाहिए काम कर सकूँ। यी सबै कुरा जानकारी लिनको लागि तपाईले यो भिडियो अन्तिम समय हेर्न पर्नु हुन्छ। तपाई जहाँ बसेर यो भिडियो हेरे पनि तपाईले भिडियोको तल कमेन्ट लेख्न भनी नबिर्सनु होला। यदि यो भिडियो तपाई भर्खर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब, शेयर र लाइक गर्न भनी पनि नबिर्सिनु होला, किनभने म तपाईलाई एमएस वर्डमा अब कसरी काम गर्न सकिन्छ, एमएस वर्ड कसरी काम गर्न सकिन्छ भन्ने विषयमा मैले अपरेटिङ सिस्टम 2007 राखेर तपाईलाई अफिस प्याकेज को वर्ड चाहिँ 2007 राखेको छु र वर्डमा मैले तपाईलाई कसरी काम गर्न सकिन्छ, कसरी खोल्ने, सबैभन्दा पहिले हामी कुन ठाउँमा भेटिन्छ वर्ड भनेर जानकारी दिऊँ। हामी स्टार्टमा जाम, स्टार्टमा गएर तपाईले प्रोग्राम्स भन्नेमा क्लिक गर्नुस्। प्रोग्राम्समा गइसकेपछि नर्मली तपाईले यहाँनेर थुप्रै कुराहरू पाउनुहुनेछ, जस्तै हाम्रो कंप्यूटर में राखिएका सब एप्स तपाईले नर्मली प्रोग्राम्स में पाउनुहुने, जस्ते फोटोशप भयो, फ्री हैंड अथवा क्रोल ड्र इत्यादि आफूले राख्नुभएका सफ्टवेयर एप्लिकेशन तपाईको प्रोग्राम्स भित्र हुन्छ, अथवा स्टार्ट में गएर प्रोग्राम्स में तपाईले अल प्रोग्राम्स में चाहिँ यो पाउनुहुने। अब म तपाईलाई अफिस प्याकेज भित्रको यहाँनेर माइक्रोसफ्ट अफिस भित्र यहाँ अफिस प्याकेज भित्र थुप्रै कुराहरु आउँछ, तपाईको एक्सएस आउँछ, एक्सेल आउँछ, हैन, पावर पॉइंट, त्यसपछि तपाईको वर्ड, विभिन्न किसिमका अफिस प्याकेज भित्र पर्ने सफ्टवेयर हुन्, यिनीहरू विभिन्न किसिमले छुट्टा छुट्टै तरिकाले छुट्टा छुट्टै काम गर्न सकिन्छ। यसमा म तपाईलाई सबैभन्दा पहिले वर्डलाई फोकस गर्दैछु अथवा वर्डमा तपाईलाई सिकाउने कोसिस गरिरहेको छु। आउनुस्, वर्ड खोल्नको लागि हामीले यसलाई वर्डमा क्लिक गर्नुस्। वर्डमा क्लिक गरिसकेपछि यसको नर्मली इंटरफेस देख्नुहुन्छ तपाईले, अगाडि इंटरफेस में थुप्रै कुराहरु देखिएको हुन्छ, जस्तै यहाँनेर तपाईले यो तपाईको ट्याब बार, जस्तै होम बटन, पेज लेआउट, रेफरेंस, मिलियन, तपाईको रिव्यू भ्यू, यी कुराहरु तपाईको नर्मली अफिस प्याकेज को ट्याब बटनहरु हुन् भने यहाँनेर तपाईले छुट्टा छुट्टै होम में छुट्टै कुराहरु भेट्नुहुन्छ, इन्सर्ट में छुट्टै कुराहरु आउँछ र पेज लेआउट में छुट्टै कुरा आउँछ। र हामी जस्तै यो टुल बारहरु कहिलेकाहीँ हामीलाई हिडन पनि गरेर राख्न सकिन्छ, अथवा हामीलाई यदि हिडन कहिले भइदिहाल्यो भने कसरी निकाल्ने भन्दा यसलाई रिबन बार भनिन्छ। रिबन बार यहाँनेर तपाईले राइट क्लिक गरिसकेपछि यहाँनेर मिनिमाइज द रिबन बार, जसरी अहिले यहाँनेर यो बारहरु सबै हिडन भएको छ, कहिलेकाहीँ हामीले काम गर्दाखेरि यो हिडन हुन सक्छ, यो एलआई रिबन बार भनिन्छ, जुन यो टुलहरुमा देखिएका बारहरु जो टुलमा क्लिक गरेपछि मात्रै आउँछ र हामीले बाहिर क्लिक गर्ने भने त्यो यो हिडन भएर बस्दिन्छ। त्यसकारणले हामीले यसलाई शो गर्नको लागि कुनै यो खाली ठाउँमा राइट क्लिक गरेर यहाँनेर मिनिमाइज द रिबन बारलाई चाहिँ अफ गर्दिने, यसरी हामी रिबन बारहरु अन गर्न सक्छौँ। नर्मली तपाईले होम क्लिक गर्ने बित्तिकै इन्सर्ट क्लिक गर्ने बित्तिकै त्यो देखिन पनि सक्छ, तर देखिएन भने हामीले इनकेस देखिएन भने चाहिँ हामीले वर्डमा अथवा खाली ठाउँमा चाहिँ राइट क्लिक गरेर यो मिनिमाइज द रिबनमा चाहिँ अफ गर्दियो भनेदेखि नर्मली यो देखिन्छ। जस्तै यहाँ हिडन भयो भने टिक मार्क लागेको हुन्छ,
र हामीलाई चाहियो अब अहिले जसरी हेर्नुहुन्छ तपाईँले भिनभारहरु यसरी काम गरौँ जे देखिन्छ त्यसपछि हिडेन हुन्छ यसरी होइन। अब हामी जहिले पनि सो गरेर राख्नु पऱ्यो, हामीलाई सोनमै देख्नु हेर्नु पऱ्यो भनेदेखि चाहिँ तपाईँले राइट क्लिक गरेर यसलाई अफ गरिदिनु होला, यो टिक मार्कलाई झिक्दिनु होला, यसरी निकाल्न सकिन्छ। यसको स्क्रोल बार हुन्छ भर्टिकल र होरिजेन्टल, यहाँनिर यो तपाईँले देखिरहनु भएको छ यो ठाडोमा यो भर्टिकल हो, तपाईँको होरिजेन्टल तपाईँको तेर्सोमा रहन्छ, होरिजेन्टल र भर्टिकल, भर्टिकल ठाडो रहन्छ र होरिजेन्टल तेर्सो रहन्छ। यसको जुम गर्ने पर्सेन्टेज हुन्छ, तपाईँले जुम गरेर जति पनि आफूलाई चाहिएको खण्डमा जुम गरेर काम गर्न सक्नुहुनेछ। जस्तै जुम गर्नु पऱ्यो भने नर्मली यहाँनिर तपाईँले प्लस माइनसमा, माइनसले सानो हुन्छ, नर्मल प्लस गऱ्यो भने ठुलो हुन्छ, यसरी लिन सक्छ। अथवा तपाईँले यसलाई कन्ट्रोल अथवा स्क्रोल बार चलाउनु भयो भने पनि, नर्मली तपाईँले कन्ट्रोल थिचेर स्क्रोल गर्नुभयो भने पनि यसरी तपाईँले पाउनुहुन्छ। जस्तै मैले यहाँनिर कन्ट्रोल प्रेस गरेँ, तपाईँले माउसबाट स्क्रोल गर्नुभयो भने यसरी नर्मल सानो ठुलो गरेर स्क्रोलहरूलाई तलमाथि गरेर हेर्न सक्नुहुन्छ। अब जस्तै तपाईँले काम गर्नुभएको छ फुल स्क्रिन, यसरी फुल स्क्रिनमा कस्तो देखिन्छ भनेर हेर्न पनि सक्नुहुन्छ। अब हामी यसरी नर्मली कुराहरू तपाईँले टास्क बारमा अथवा रिबन बारमा अथवा ट्याब बारमा यी मेनुहरू काम गर्न सकिन्छ। सबैभन्दा पहिले म तपाईँलाई वर्डमा होम मेनुमा के काम गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई पहिलो क्लास दिनेछु र पहिलो जानकारी दिनेछु। त्यसै गरी म तपाईँलाई अर्को भिडियोमा इन्सर्टको बारेमा दिन्छु अथवा पेज लेआउट अथवा रेफरेन्स मिलियन यस्तो गरी तपाईँलाई कन्टिन्यू भिडियो एकपछि अर्को गर्दै म तपाईँलाई सबै टुल्सहरूको जानकारी दिनेछु। सबैभन्दा पहिला आज मैले तपाईँलाई इन्टरफेसमा कस्ता कस्ता टुल्सहरू छन् र तपाईँले त्यो टुलहरू हिडन भयो भने कसरी सो गर्ने भन्ने बारेमा मैले हल्का तपाईँलाई जानकारी गराएँ। अब जहिले पनि हामी यसलाई यहाँनिर तपाईँले अफिस बटन भनिन्छ, अफिस बटन भन्ने बित्तिकै हामीले जुनसुकै फाइल पनि स्टोर गर्नुपर्दा अथवा तपाईँलाई स्टोर गरेर राख्नु पऱ्यो भने अब बनाएको फाइलहरूलाई स्टोर कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी थोरै चर्चा लियौँ। हामी अफिसमा हामीले कुनै पनि एउटा डकुमेन्ट बनाइसकेपछि हामीले त्यसलाई स्टोर गर्नुपर्ने हुन्छ। स्टोर गर्नको लागि हामीले अफिस बटनमा क्लिक गर्ने, अफिस बटनमा क्लिक गरिसकेपछि यहाँनिर न्यू आउँछ, ओपन आउँछ, सेभ आउँछ, सेभ एज आउँछ, प्रिन्ट आउँछ, होइन, यहाँनिर थुप्रै कुराहरू देखिन्छन्। सबभन्दा पहिला हामीलाई सेभको एकदम इम्पोर्टेन्ट हुन्छ, सेभ गर्नलाई एकदम आवश्यक पर्छ। जब म कुनै डकुमेन्ट रेडी बनाइसकेपछि अथवा हामीले लेखेको कुराहरू कुनै लेखेका कुराहरूलाई चाहिँ हामीले यसरी लेखिसकेपछि नर्मली हामीलाई स्टोर गर्न आवश्यक पर्छ। स्टोरको लागि हामी अफिस बटनमा क्लिक गर्छौँ र यहाँनिर सेभ एजमा क्लिक गर्छौँ। सेभ एजमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले सेभ गर्न सक्नुहुन्छ, अर्थात् यहाँनिर बनेका कुनै कुराहरू छन् भने, तपाईँको कम्प्युटरमा कुनै फाइलहरू बनेर बसेका फाइलहरू छन् भने तपाईँले सिधै, जस्तै यहाँनिर मसँग अफिसभित्र बनेको एउटा फाइल छ, यसलाई म स्टोर गर्ने तरिकाहरू तपाईँलाई जानकारी दिनेछु। अब म अफिस बटनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले सेभ एज, सेभ एज र सेभमा चाहिँ अलिकति डिफ्रेन्ट फरक हुन्छ। जस्तै सेभ भनेको जब तपाईँले पहिलोचोटि अफिस खोलेर फाइलहरू कुनै बनाउनु डकुमेन्टहरू बनाइसकेपछि त्यसलाई स्टोर गर्नलाई सेभ मेनु युज गरिन्छ, र कुनै कुराहरू तपाईँले चेन्ज गरेर अथवा त्यसलाई छुट्टै नाम, अरूलाई छुट्टै नाम गर्नु पऱ्यो भने सेभ एज गरिन्छ। जस्तै मैले यहाँनिर कुनै कुराहरू चेन्ज गरेँ, जस्तै मैले यसलाई डिलिट गरेँ, मैले डिलिट प्रेस गरेँ, डिलिट गरेँ। अब मैले सेभ गरेँ भनेदेखि के हुन्छ भन्दा पुरानो फाइल उठ्छ अथवा त्यो पुरानो फाइलमै गएर स्टोर भइदिन्छ, त्यसले नाम अर्को माग्न चाहँदैन, किनभने सेभ भनेको तपाईँको एकचोटि मात्रै, पहिलोचोटि नाम दिँदाखेरि मात्रै युज गर्न सकिन्छ। र सेभ एज भनेको अब जस्तै मैले पहिलाको, मलाई यहाँ डिलिट गर्नुभन्दा अगाडिको फाइल पनि चाहियो र अहिलेको फाइल पनि चाहियो भने मैले यसलाई सेभ एज बटनमा चाहिँ, सेभ एजमा गएर क्लिक गरेँ भने यहाँनिर नाम मैले डिफेन्ड दिन सक्छु, यसरी इजीमा गएर नाम दिएँ। अब मेरो यो फाइल दुईवटा नामको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँको पहिलो फाइल हो होइन, यो सेकेन्ड फाइल हो। यो पहिलो फाइलमा तपाईँको
यहाँनिर मैले डिलिट गर्नुभन्दा अगाडिको फाइलहरू थियो भने यहाँनिर तपाईँ अब यसमा हेर्न सक्नुहुन्छ। यो फाइल यसरी ए मैले डिलिट गरेको फाइल यो अर्को नाममा छ भने मैले आफूले डिलिट गरेर फेरि राखेको फाइल इजीमा छ, यसरी चेन्ज गर्न सकिन्छ। त्यसैले सेभ र सेभ एज भन्नाले एकदम हामीले बुझ्नुपर्ने कुरा, कुनै फाइल हामीले चेन्ज गर्नु छ अर्थात् हामीले अफिसियली फाइल एउटा लिएर त्यसलाई काम गरेर डुप्लिकेट बनाएर अर्को फाइलमा दिनु पऱ्यो, अर्को नाम दिनु पऱ्यो भने हामीले सेभ एज गर्नुपर्छ। सेभ गर्यो भने पुरानो पनि बिग्रिन्छ, नयाँ पनि हामीले केही गरी जानेनौँ बिग्रियो भनेदेखि त्यो मोडिफाई भएर बसिदिन्छ र हामीले पुरानो फाइललाई बिगारे बिग्रिन जान्छ। त्यस कारणले जहिले पनि हामीले कुनै फाइलहरू काम गर्नु छ भने सेभ गर्दाखेरि सेभ एज गर्नुपर्छ। सेभ एज गर्यो भने तपाईँको नाम माग्छ, नाम मागिसकेपछि हामी त्यसलाई छुट्टै नाम दिएर अथवा अर्को नाम दिएर चाहिँ हामीले काम गर्न सक्छौँ। यसलाई सेभ एज बटन युज गर्न सकिन्छ अथवा अब हामीले बनाएको फाइल खोल्नु छ भनेदेखि अफिस बटनमा गएर यहाँनिर ओपन गर्न सकिन्छ। यहाँ ओपनमा गएर कुनै फाइल हामी यसरी हेर्न सक्छौँ। यसरी के बनाएको छ, नर्मली एउटा कार्डको डिजाइन बनाएको छ। यहाँनिर यसरी ओपनमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसरी टेबल अफ कन्टेन्ट। यसरी बनाएको फाइलहरू खोलेर हेर्नु पऱ्यो भने हामी ओपनमा गएर लिन सक्छौँ अथवा खोलेर हेर्न सक्छौँ। जब तपाईँले अफिस प्याकेजमा केही कामहरू गरेर तपाईँको कन्टिन्यू फाइलहरू हेर्नु पऱ्यो भनेदेखि नर्मली अहिले हामीले चलाएको फाइलहरू यहाँ देखाइसकेको छ। मैले फर्स्टमा यो युज गरेँ, सेकेन्डमा यो युज गरेको थियो इजी भनेर, त्यसपछि थर्डमा गएर मैले रिसिप्ट भनेर रिक्वेस्ट भनेर राखेको थियो, त्यसपछि गएर टेबल अफ कन्टेन्ट। यसरी आफूले चलाएको फाइलहरू के चलाउनु भयो, योभन्दा अगाडि केही समय अगाडि चलाएको फाइलहरू कस्ता थिए भनेर हेर्नु पऱ्यो भने तपाईँले सिधै यहाँनिर ओपनमा गएर यसरी हेर्न सक्नुहुन्छ। अर्थात् तपाईँ नयाँ बनाउनु पऱ्यो कुनै डकुमेन्ट, अब जस्तै मैले यहाँबाट यसलाई कपी गरेर अर्को ठाउँमा नयाँ बनाउनु पऱ्यो भने यसलाई सबैभन्दा पहिला यसरी क्लिक थिचेर हाइलाइट गर्ने, यसमा हामीले राइट क्लिक गरेर कपी गर्दा नि हुन्छ। होम बटनमा यहाँ मुनिपट्टि कपी भन्ने मेनु छ, यो कपीमा क्लिक गर्ने र हामी यहाँ गएर अफिस बटनमा गएर न्यू गर्ने, न्यू गरेर ब्ल्याङ्क अर्को नयाँ ब्ल्याङ्क निकाल्ने, यसरी ब्ल्याङ्क निकाल्ने र हामीले अफिस बटनमा गएर हामीले अफिस बटनमा गएर भन्दा पनि यहाँ होम मेनुमा पेस्ट भन्ने अप्सन छ, पेस्ट गर्न सकिन्छ। यहाँनिर हाम्रो कपी कट पेस्ट भन्ने बटन छ। कपी भनेको तपाईँले एउटै कुरालाई धेरैवटा बनाउनु पऱ्यो भने कपी युज गर्न सकिन्छ र एक ठाउँबाट त्यसलाई पुरै झिकेर अर्को ठाउँ लानु पऱ्यो भनेदेखि कट मेनु युज गर्न सकिन्छ। पेस्ट भनेको आफूलाई कुन ठाउँमा चाहिएको छ, जस्तै फाइल मलाई यो मैले यहाँबाट हटाएर माथि ल्याउनु पऱ्यो, यसको माथि ल्याउनु पऱ्यो, यसरी हाइलाइट गर्ने, यहाँनिर कट गर्ने, तल हटिसक्यो। अब मैले टेबल अफ कन्टेन्टको माथिपट्टि ल्याउनु पऱ्यो भने यहाँबाट इन्टर गर्छु, यहाँनिर ठाउँ अलिकति राखेर यसमा पेस्ट गर्छु। पेस्ट भनेको हामीले तलबाट ल्याएको फाइल माथि राख्ने, यसरी यसरी तलमाथि कुनै फाइलहरू हामीले तलमाथि सारेर राख्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भनेदेखि हामीले जस्तै पुरै हटाएर लानु पऱ्यो, मलाई यहाँबाट यो हटाएर कट गरेँ, अब माथि टपमा लानु पऱ्यो, यसरी टपमा लान सक्छु, टपमा लगेर पेस्ट गर्न सक्छु। यसरी पेस्ट गरिसकेपछि तपाईँले अब आफूलाई चाहेको ठाउँमा गएर बसिसकेको छ। पेस्टले चाहिँ तपाईँलाई आफूले चाहेको ठाउँमा लगेर पेस्ट गरिदिने काम गर्छ। कट भनेको तपाईँले एक ठाउँबाट पुरै झिकेर त्यो ठाउँबाट झिकेर अर्को ठाउँ सार्नु पऱ्यो भनेदेखि तपाईँले कट मेनु युज गर्न सक्नुहुन्छ। कपी भनेको एउटै कुरा धेरै ठाउँ चाहियो, जस्तै यो टेबल अफ कन्टेन्ट भन्ने शब्द मलाई धेरै ठाउँ चाहियो भने यसलाई कपी गर्न सक्छु। मैले कपी गरेँ, यसको फर्स्टमा पनि राख्न सक्छु, म यहाँनिर फर्स्टमा नि बस्यो, अब लास्टमा लानु पऱ्यो, यहाँ लास्टमा पनि लान सक्छु, अन्तिममा पनि यसरी लान सक्छु। यसरी आफूलाई जुन ठाउँ चाहिएको छ त्यो ठाउँमा क्रसर लगेर यहाँनिर माउसको क्रसर ब्लिङ्किङ गरिरहेको हुन्छ, यो ब्लिङ्किङलाई क्रसर माउस क्रसरमा क्लिक गरेर यो क्रसरमा राखिसकेपछि यहाँनिर यसरी पेस्ट गर्न सकिन्छ। अथवा एकै ठाउँमा धेरै कुरा चाहियो भने त्यही कुरालाई पेस्ट गरिसकिन्छ। पेस्ट एकचोटि कपी गरिसकेपछि तपाईँले अर्को कपी नगरुन्जेल त्यो पेस्ट भइरहन्छ, भनेको मतलब जुन कुरा कपी गरेको छ त्यो चाहिँ माउसको पोइन्टमा अथवा कपी भएर बसिरहेको हुन्छ। तपाईँले जुन ठाउँ चाह्यो त्यो ठाउँमा चाहिँ पेस्ट गर्न सक्नुहुनेछ।
अब तपाईले यहाँनिर नर्मली यो फाइललाई सेभ गरिदिनु भयो भने पुरानो फाइल ड्यामेज हुन्छ, बिग्रिन्छ, किनभने मैले यो यतातन्त्र छरेर चाहिँ जे पाए त्यही फाइलहरू जुन ठाउँ पाएँ त्यही ठाउँमा पेस्ट गरेर सिकाइराखेको छु, सिकिरहेको छु। त्यस कारणले मैले यो पहिलाको फाइल जस्ताको तस्तै राख्नु पऱ्यो भने मैले फाइलमा गएर अथवा अफिसबाटमा गएर चाहिँ सेभ एज गर्नुपर्ने हुन्छ। अब अर्को नाम दिएर यो मैले छुट्टै नाम दिएर यसरी राख्न सक्छु। अब सेभ एज गर्ने सेभ गरेँ। अब यहाँ दुईवटा कुरा छ, हेर्नु, टेबल अफ कन्टेन्ट एउटा छ, इन्द्र भन्ने एउटा छ। मैले इन्द्र भनेर क्लिक गर्ने बित्तिकै यो पुरानै मैले बिगारेकै फाइलहरू ओपन हुन्छ। जस्तै म क्लोज गर्छु, यहाँनिर क्लोज गरौँ, त्यसपछि गएर अफिस खोलौँ, माइक्रोसफ्ट अफिस खोल्नलाई फेरि स्टा हल प्रोग्राममा गएर अफिस गर्दा नि हुन्छ, गएर WIN WORD यसरी टाइप गर्दा पनि हुन्छ, रनमा गएर इन्टर, यहाँनिर यसरी वर्ड खुल्छ। अब मैले अफिस बटनमा गएर हेर्न सक्छु, इन्द्र भनेको ए अघि मैले बिगारेको फाइलहरू सेभ भएर बसेको छ। अब मैले टेबल अफ कन्टेन्ट भनेको ओरिजिनल फाइल हो, मैले फेरि यहाँ रनमा गएर वर्ड खोलेँ, WIND WORD WIN WORD क्लिक गरेर इन्टर गरेपछि अफिस वर्ड खुल्छ। अफिस वर्ड खुलिसकेपछि यहाँनिर तपाईँले फाइल मेनुमा चलाउनु भएको फाइल, अब जस्तै टेबल अफ कन्टेन्ट खोल्यो भने जस्ताको तस्तै फाइल पाउनुहुन्छ, किनभने मैले सेभ गरिदिएको भए यो फाइल बिग्रिन्थ्यो अथवा पुरानो फाइल मात्रै नयाँ फाइल मात्रै बस्थ्यो, पुरानो फाइल उठ्थ्यो र नयाँ फाइल बस्थ्यो। सेभ र सेभ एज भनेको तपाईँले कुनै फाइल चलाउनु भयो भने त्यसलाई जस्ताको तस्तै छोड्ने तर आफूले चलाएको फाइल अर्को नाम दिएर सेभ गर्नु पऱ्यो भने सेभ एज गर्नुपर्ने हुन्छ। यो कुरा मैले जानकारी दिएँ, कपी भनेको त बुझाएँ तपाईँलाई। अब म फन्टको हामीले यहाँनिर फन्ट स्टाइल, जस्तै मलाई फन्टहरू चेन्ज गर्नु पऱ्यो हाइलाइट गर्ने, जहिले पनि क्रसरमा क्लिक गरेर यसरी हाइलाइट गर्न सकिन्छ, हाइलाइटमा गएर यसरी कुन फन्ट स्टाइलमा हामीले राख्ने हो, जस्तै मलाई यो फन्ट मन पऱ्यो, यो फन्ट जुन फन्ट चाहियो यसरी फन्टहरू चेन्ज गर्न सकिन्छ। कुन फन्टलाई स्क्रोलले तलमा सार्न मिल्छ यसरी, स्क्रोलले यो सरिरहेको छ यसरी, अथवा तपाईँले क्लिकसम्म मात्र यसरी सार्दा पनि हुन्छ र स्क्रोलबाट चाहिँ यसरी सार्दा पनि हुन्छ। कुन फन्ट चाहिने हो आफूलाई चाहिने फन्ट, मलाई यो मन पर्यो यसलाई राख्ने, मैले यसरी राख्ने फन्ट चेन्ज गर्न सक्छु। अर्को छ तपाईँको साइज, यहाँनिर फन्ट साइज, यसको साइज हो नर्मल 18। अब योभन्दा ठुलो गर्नु पऱ्यो भने पहिला हाइलाइट गर्ने, यसलाई फन्ट चेन्ज गर्न सक्नुहुन्छ, यसरी कति बाहिर राख्नु पऱ्यो। यसको लास्ट 72 छ, योभन्दा बढी चाहियो भने तपाईँले यहाँनिर इन्टर गर्न सक्नुहुन्छ। जस्तै मलाई 200 को फन्ट साइज चाहियो, यसरी 200 लेखेर इन्टर गर्ने, यसरी 200 को फन्ट यहाँ बनेको छ, यो पेज धेरैवटा बन्यो यसमा, किनभने साइज ठुलो भएपछि पेज धेरै बनेर जान्छ। मलाई यहाँनिर 20 को मात्र चाहियो, यसरी 20 लेखेर इन्टर गर्न सक्छु। यसले जहिले पनि पर्सेन्टको हिसाबले बढाउँछ, यहाँनिर यो ए यो सानो ए, यसमाले चाहिँ तपाईँले ग्रो फन्ट, तपाईँले फन्टहरू घटाउने स्किप फन्टमा नर्मली चेन्ज गर्न सक्नुहुन्छ। यसरी यसले ठुलोले सानो बढाउँछ, सानोले तपाईँको घटाउने काम गर्छ। पर्सेन्टको हिसाबले बढिरहेको हुन्छ घटिरहेको हुन्छ। यसमा तपाईँलाई एक्ज्याक्टली चाहियो भने यहाँबाट क्लिक गर्ने अथवा यहाँ पनि पाउनु भएन भने यहाँनिर टाइप गर्न मिल्छ। जस्तै यहाँनिर अहिले 11 छ, त्यसपछि यहाँनिर 10 छ, 9 छ, 8 छ, होइन। अब जस्तै यहाँनिर 14 छ, अब 13 चाहियो तपाईँलाई, 13 चाहियो, 16, 17 चाहियो, यस्तो चाहियो भने चाहिँ यहाँनिर नर्मली टाइप गर्न सक्नुहुन्छ, 17 गरेर टाइप गर्न सक्नुहुन्छ। यहाँनिर फन्टको बारेमा, फन्ट साइज चेन्ज गर्ने र फन्ट बढाउने तरिका सिकाएँ मैले। अब म तपाईँलाई बोल्ड, यो बी भनेको बोल्ड, आई भनेको इटालिक, यु भनेको अन्डरलाइन, भनेको मतलब जस्तै तपाईँले फन्टलाई तपाईँले अलिकति लाइट चम्काउनु पऱ्यो भने यो बोल्ड युज गर्न सक्नुहुन्छ। यो बोल्ड भएन भने यस्तो अलिकति लाइट कम देखिन्छ अथवा चमक कम देखिन्छ, यहाँनिर यसरी बोल्ड ए, अलिकति लाइटिङ र नर्मल बोल्ड, यसले साइज बढाउँदैन, यसले नर्मल फन्टलाई मात्रै अलिकति बढाउने काम गर्छ अथवा त्यसलाई अलिकति ठुलो देखाइदिने, लाइटमा देखाइदिने काम गर्छ बोल्डले। इटालिक भनेको ढल्काउने काम गर्छ अक्षरलाई, अलिकति टाइल बनाइदिने काम गर्छ इटालिकले। भनेको अन्डरलाइन, भनेको अन्डरलाइनमा तपाईँले यो अक्षरको तलपट्टि डिग दिनु पऱ्यो भने अन्डरलाइन यु, यसरी। अहिले हाम्रो बोल्ड लाग्यो, इटालिक लाग्यो, अन्डरलाइन लाग्यो, फन्ट साइज 17 छ, फन्ट हाम्रो कुन युज गरेको छ त्यो फन्ट यहाँनिर सो गरिराखेको हुन्छ,
होइन यहाँनिर फन्डहरू धेरै किसिमको छ, क्यालिभरी भन्ने फन्ड छ, क्यालिभरी पनि युज गर्न सक्नुहुन्छ, क्यालिभरी बडी भन्ने फन्ड, यसरी फन्डहरू चेन्ज गर्न सकिन्छ र फन्ड साइजहरू चेन्ज गर्न सकिन्छ। अब तपाईँले यसमा के लगाएको छ, कति साइज छ भनेर तपाईँले मान्यौँ कि एउटा तपाईँले डकुमेन्ट खोल्नुहोस्, अर्को डकुमेन्ट कुनै खोल्नुहोस्, रिकेस भन्नेको डकुमेन्ट खोल्नुहोस्, यसमा अब तपाईँले छुट्याउन सक्नुहुन्छ। यसमा फन्ड छ तपाईँको, क्यालिबरी बडी भन्ने फन्ड छ, 16 साइजको छ, यसमा बोल्ड अन गरेको छ र इटालिक अन गरेको छ, यसरी छुट्याउन सकिन्छ। तपाईँले यो सिकिसकेपछि तपाईँ नर्मली कुनै डकुमेन्टहरू खोलेर हेर्नुभयो भने, अब जस्तै यो बनाएको डकुमेन्ट मानौँ, यसलाई यो बनाएको डकुमेन्टमा यसमा फन्ट तपाईँको क्यालिभरी बडी भन्ने फन्ट छ, तपाईँको 16 साइज छ, बोल्ड युज गरेको छ, यसरी फन्टहरू साइजहरू अरूले बनाएको कुरा पनि हामी हेर्न सक्छौँ कि फर्स्ट हामीले बोल्ड बोल्ड इटालिक अन्डरलाइन फन्ट साइज र फन्ट स्टाइल चेन्ज गर्न जानिसकेपछि अरूले बनाएका कुराहरूमा के फन्ड युज गरेको छ, कस्तो खालको फन्ड युज गरेको छ, कुन फन्ड युज गरेको छ, कति साइज लगाएछ भन्ने कुरो हामी कम्प्युटरमा खोल्ने बित्तिकै थाहा हुन्छ हामीलाई। अर्को छ तपाईँको यहाँनिर स्ट्रिकी थ्रो, यसले तपाईँलाई नर्मल मार्क गर्ने काम गर्छ, जस्तै यो अक्षर तपाईँलाई अलिकति चाहिएन भने यसलाई मार्क गरेर देखाइदिन्छ, यसरी यस मार्क मात्रै गर्छ। जस्तै यहाँनिर नेचुरल अफ सोर्स सोर्स अफ द डाटा भनेको छ, यहाँनिर तपाईँलाई एउटा शब्द हटाउनु पर्ने भयो, कुन शब्द हटाउने तपाईँलाई थाहा भएन, तपाईँले त्यसलाई मार्क गरेर छोड्न सक्नुहुन्छ, अथवा कसैलाई देखाउनको लागि यो फाइल चाहिँ यो मिल्छ मिल्दैन, मैले हटाएको त छैन तर यो मिल्छ कि मिल्दैन भनेर देखाउनु कसैलाई छ भने यहाँको, अब यसरी मैले मेटेँ भनेदेखि यहाँनिर के थियो भनेको थाहा हुन्न हामीलाई, त्यस कारण त्यसलाई मार्क गरेर छोड्यो भनेदेखि यो शब्द चाहिन्छ चाहिँदैन भनेर हामीले फर्स्ट कसैलाई देखाउनको लागि चाहिँ त्यो शब्दलाई मार्क गरेर छोडिदियौँ भने पछि हामीलाई राइटिङ गरिरहनु पर्दैन अथवा त्यहाँ शब्द के थियो भनेर हेरिरहनु पर्दैन। अब जस्तै यहाँनिर कुनै कुराहरू लेख्दा लेख्दै बिग्रियो, मैले अहिले यो मेटाइसकेँ, अब फेरि मलाई चाहियो भनेदेखि यहाँनिर दुईवटा बटन छ, यसरी जान सक्छु, यो दुईवटा बटनले हामीलाई सजिलो काम गर्छ। जस्तै म यहाँनिर सपोज क्लिक चलाउँदा चलाउँदै हामीले यो चलाउँदै थियौँ, ठ्याक्कै डिलिट भइदियो, अब कसरी निकाल्ने भन्दा हामीसँग अप्सन छ रिडु र अन्डु, अन्डु गऱ्यो भने आउँदैन, रिडु गर्नु पर्यो, यसरी रिडु अन्डु गरेर हामीले यसरी हेर्न सक्छौँ। अन्डु गरिदिने ठ्याक्कै यसरी फाइल जस्ताको जस्तै पहिलाको ठाउँमा फर्केर आइदिन्छ। नर्मली हामीले वर्ड चलाउँदाखेरि होम पेजमा हामीले अन्डु रिडु पेस्ट कपी फन्ट फन्ट स्टाइल फन्ट साइज बोल्ड इटालिक अन्डरलाइन र स्ट्रिक थ्रो यो पढ्यौँ। अब हामी अर्को जानकारी दिन्छु म तपाईँलाई, हामी यहाँनिर दुईवटा अप्सन छ सुपर स्क्रिप्ट र सब स्क्रिप्ट। सुपर स्क्रिप्ट सब स्क्रिप्ट भन्नाले हामीले नर्मली के बुझिन्छ भन्दाखेरि, जस्तै यहाँनिर वान लेख्यो, वान लेखेर एसटी फर्स्ट लेख्यो, फर्स्टलाई के छ भन्दा एउटै लाइनमा छ, अब एउटै लाइनमा भएर हामीलाई हुँदैन यो छ, अब हामीले फर्स्ट भन्ने माथि जानु पऱ्यो भने एसटी मात्रै माथि जानु पऱ्यो भने हामीले सुपर स्क्रिप्ट गर्ने, यसरी सुपर स्क्रिप्ट गर्ने होइन, त्यसलाई चाहिँ हामीले तल राख्नुपर्ने, जस्तै अब फर्स्ट फर्स्ट तल हुन्छ भने हामीले यसलाई तल गर्न सक्छौँ, सब स्क्रिप्टमा गर्न सक्छौँ, यसरी जति हामीलाई जुन अक्षर चाहिएको छ, जस्तै हामीले यहाँनिर एसको स्क्वायर टू टूको बीको स्क्वायर एच त्यस्तो शब्दहरू बनाउनु पऱ्यो, कुनै क्वेसनहरू बनाउनु पऱ्यो भने हामीले यो मेनु युज गर्न सक्छौँ, सुपर भनेको माथि लान्छ, सब भनेको तल ल्याउँछ, सुपरले माथि राख्छ, तपाईँ हेर चिन्न सक्नुहुन्छ, जस्तै सुपरले माथि लगेको छ यहाँनिर होइन, यसले सबले यसरी तल लिएर आउँछ, यसरी सुपर स्क्रिप्ट र सब स्क्रिप्ट चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर अन्डरलाइनमा तपाईँको नर्मली डिजाइनहरू छ, तपाईँ अन्डरलाइन लगाउन चाहनुहुन्छ, अन्डरलाइन लगाउनु हो, यसमा डिजाइन हुन्छ, तपाईँ कस्तो खालको अन्डरलाइन लगाउने, यसरी अन्डरलाइनमा डटवाला लगाउने हो कि डबल लाइनवाला लगाउने हो कि, अब यस फन्टमा कलर चेन्ज गर्ने तरिका, जस्तै म एउटा फाइल निकाल्छु, यसमा कलर चेन्ज गर्नु पऱ्यो भने जस्तै नर्मली कलरहरू चेन्ज गर्नु पऱ्यो भने यहाँनिर यो ए फन्ट कलर भन्छ, यसलाई फन्ट कलरले यसरी कलर चेन्ज गर्न सकिन्छ, यसरी फन्ट कलरहरू चेन्ज गराउनु, हाइलाइट गर्ने
साइज चेन्ज गर्न नि हाइलाइट गर्नुपर्छ। तपाईँको हाइलाइट बिना केही पनि हुँदैन, तपाईँको सेलेक्सन गरेपछि मात्रै तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। फन्ट चेन्ज गर्दा पनि त्यही हो, जसरी तपाईँले यसमा मात्रै क्लिक गरेर यो फन्ट चेन्ज गर्न खोज्नुभयो भने यो बर्थडे भन्ने शब्दलाई मात्रै चेन्ज हुन्छ। जस्तै म यहाँ क्लिक गर्छु इन्भाइट, इन्भाइटमा चाहिँ तपाईँले यसरी क्लिक गर्नुभयो भने एउटा मात्रै स्टाइल चेन्ज हुन्छ, ए एउटा मात्रैको चेन्ज भयो, अर्को चेन्ज हुँदैन। अब यसमा क्लिक गरेर मैले एउटा मात्रै गरेँ भने एउटा शब्दमा मात्रै चेन्ज भइदिन्छ यसरी। त्यस कारणले आफूलाई कति चाहिन्छ त्यो सेलेक्सन एरिया राख्ने, त्यसपछि मात्र यसरी चेन्ज गर्न सक्छ, यसरी चेन्ज गराएर लिन सक्छौँ। फन्ट कलर चेन्ज गर्नलाई यो एमा जानु पर्यो, फन्ट कलर भनिन्छ। यहाँ विभिन्न किसिमका कलरहरू पाइन्छ, यहाँ कलरहरूले यसरी चेन्ज गराउन सक्छौँ यसरी। तपाईँको अर्को हाइलाइट कलर, हाइलाइट भनेको कुनै पनि तपाईँको अक्षरको पछाडिपट्टि दिने लाइटलाई नै हाइलाइट भनिन्छ। अक्षर अब म यसको पछाडिपट्टि लाइट दिनु पऱ्यो भनेदेखि यसलाई हाइलाइट भनिन्छ। हाइलाइटले यसरी यसरी पछाडिपट्टि अक्षरलाई चेन्ज गर्दैन, यसले पछाडि ब्याकग्राउन्डलाई मात्रै चेन्ज गराइदिन्छ। हाइलाइट भनेको अक्षरको पछाडिपट्टि ब्याकग्राउन्डलाई चेन्ज गराउन सकिन्छ। यो तरिकाले चाहिँ तपाईँले ब्याकग्राउन्डमा हाइलाइट कलर युज गर्न सक्नुहुनेछ। अर्को छ तपाईँलाई यहाँनिर हाइलाइट कलरमा तपाईँको नो कलर, अब जस्तै तपाईँलाई हाइलाइट हटाउनु पऱ्यो भनेदेखि यहाँनिर यहीँ क्लिक गर्ने यो पोइन्टमा यहाँ क्लिक गरेर नो कलर, कलर चाहिँदैन भन्न खोजेको। फन्टमा पनि त्यस्तै हुन्छ, तपाईँको मोर कलरहरू पाइन्छ, थुप्रै कलरहरू चेन्ज गर्न सकिन्छ। यसमा भएका कलरहरू थुप्रै छन्, यसरी कलरहरू चेन्ज गराउन सकिन्छ फन्ट कलरमा। हाइलाइट गर्ने, त्यसपछि कलर यसरी चेन्ज गर्ने, यसरी फन्ट कलर चेन्ज। मैले जानकारी दिएँ कपी पेस्ट बोल्ड इटालिक अन्डरलाइन सुपर स्क्रिप सब स्क्रिप, त्यसपछि तपाईँले यहाँनिर गएर टेक्स्ट फन्ट कलर हाइलाइट कलर यी कुराहरू जानकारी दिएँ। अब यहाँनिर चेन्ज केस छ, यो चेन्ज केसले तपाईँलाई अक्षरहरूलाई चेन्ज गर्न सजिलो हुन्छ। जस्तै लेखिसकेको कुरालाई चेन्ज गराउनु पर्ने हुन्छ, कहिलेकाहीँ हामीले लेखेको कुराहरू कहिलेकाहीँ धेरै लेखिएको हुन्छ तर त्यसलाई चेन्ज गराउनको लागि हामीले चेन्ज केस युज गर्न सकिन्छ। मानिलिउँ हामी यहाँनिर यो अक्षर अहिले सबै क्यापिटल छ तर मलाई स्मलमा चाहियो भनेदेखि हामीले चेन्ज केस अन गर्न सक्छौँ। यो लेखेको अक्षरलाई अब केही गरी स्मलमा चाहियो भने हामी यहाँनिर चेन्ज केसमा जाने, यहाँनिर अप्सन छ सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइज इच वर्ड र टुगल केस। यो जुन पाँचवटा शब्द छ यसले धेरै फाइदा दिन्छ हामीलाई, किनभनेदेखि हामीले लेखेको कुराहरूलाई चेन्ज गराउनको लागि। म यहाँनिर तल केही कुराहरू छ भने हेर्छु, नभए म यहाँनिर अर्को फाइललाई ओपन गर्छु, अरू फाइल पनि हामीसँग थुप्रै फाइलहरू छन्, धेरै भएका फाइलहरूलाई म ओपन गर्छु। यहाँनिर थुप्रै फाइलहरू छन् मसँग, यस्ता फाइलहरू। अब यहाँनिर मैले यति धेरै लेखिसकेँ, अब यो सबै क्यापिटल भयो अथवा स्मल बनाउनु पऱ्यो भने मैले सबैलाई हाइलाइट गर्ने, सबलाई हाइलाइट गरिसकेपछि चेन्ज केसमा गएर सेन्टेन्स केस भनेको तपाईँले फुल स्टेप नभएसम्म, जस्तै यहाँदेखिको अन्तिममा फुल स्टेप कहाँ छ त, यहाँसम्म फुल स्टेप छ, यहाँसम्म एउटा शब्दलाई मात्रै क्यापिटल बनाउँछ, हाइलाइट गर्ने सेन्टेन्स केस, एउटालाई मात्रै तपाईँको हाइलाइट गरेर लोअर केस गरौँ। अहिले लोअर भनेको एकदमै सबै स्मल भएको छ। अब म यहाँनिर सेन्टेन्स केस अन गरेपछि एउटा सी मात्रै क्यापिटल हुन्छ, चाइल्डको एउटा मात्रै सी क्यापिटल हुन्छ यहाँ फुल स्टेपसम्म, सेन्टेन्स भनेको एउटा शब्दसम्म पोइन्टसम्म, त्यसलाई चाहिँ एउटा यहाँनिर फुल स्टेपसम्म एउटा वाक्यसम्म चाहिँ तपाईँको फुल स्टेप भएर यहाँनिर तपाईँको नर्मल रहन्छ। अब अर्को छ तपाईँको यहाँनिर लोअर केस भनेको सबै स्मल, सबै स्मल बनाउनको लागि हामीले यहाँनिर लोअर केस अन गरिदिने, सबै स्मलमा हुन्छ। अब यहाँ जति लेटर लेखेको छ स्मल बनाउनु पऱ्यो भने सबैमा हाइलाइट गरेर लोअर केस अन गरिदिने, भए भरको तपाईँको जति लेखेको छ त्यो स्मलमा जान्छ, स्मलमा गएर बसेको हुन्छ। अब अर्को तपाईँलाई क्यापिटल बनाउनु पऱ्यो, सबै लेटर क्यापिटल बनाउनु पऱ्यो भने यहाँनिर क्यापिटलाइज इज वर्डमा जाने, यसरी सबै लेटर क्यापिटल बनाइदिन्छ। अर्को छ तपाईँको
क्यापिटलाइज इच वर्ड भनेको प्रत्येक शब्दको, जस्तै मैले यहाँ चाइल्ड राइट्स आर ह्युमेन राइट्स अफको एउटा एउटा लेटरलाई चाहिँ क्यापिटल बनाउनु पऱ्यो भने यहाँनिर क्यापिटलाइज इच वर्डमा क्लिक गर्ने, क्यापिटलाइज इच वर्डमा प्रत्येक अगाडिको शब्दलाई एउटा मात्रै क्यापिटल बनाइदिन्छ। यहाँनिर तपाईँ हेर्नु लोअर बनाउनुहोस्, फेरि यहाँ गएर क्यापिटलाइज इच वर्डमा क्लिक गर्नुहोस्, ल हेर्नुहोस् एउटा एउटा शब्दलाई यसरी क्यापिटल बनाइदिन्छ। अब तपाईँलाई म अर्को जानकारी दिँदैछु, टुगल केस, यसले चाहिँ अगाडिको लेटरलाई मात्रै स्मल बनाउँछ अथवा अगाडिको अक्षरलाई मात्रै स्मल बनाउँछ र अरूलाई क्यापिटल बनाइदिन्छ। यो सायद हाम्रो अलिकति यो कुनै कन्ट्रीमा युज हुन्छ, तर नेपालमा यो शब्द यसरी यो वर्ड चाहिँ युज हुँदैन, त्यसले यो युज गर्न हामीलाई अलिकति बेटर हुँदैन, त्यस कारणले यो युज नगर्दा नै हुन्छ। हामीले सेन्टेन्स लोअर अपर र क्यापिटलाइज वर्ड, क्यापिटलाइज इज वर्ड, यो शब्द चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ र यो चलाउन सकिन्छ। यो हाम्रो माइक्रोसफ्ट अफिस वर्डको होम मेनुमा रहेको बटनहरूको बारेमा जानकारी लिइरहेका छौँ। अब म तपाईँलाई यहाँनिर अरू अप्सन सिकाउँदैछु, यहाँनिर बुलेट, यो नम्बरिङ, जस्तै मलाई लेखेको कुरालाई नम्बर बुलेटहरू लगाउनु पर्यो भनेदेखि यहाँनिर तपाईँले, म यसलाई चेन्ज गर्छु एकचोटि लोअर केसमा, यहाँनिर जस्तै अब बुलेटहरू लगाउनु पऱ्यो भने यसरी बुलेट लगाउन सकिन्छ। बुलेट भन्ने शब्द तपाईँले एकचोटि क्लिक गरिसकेपछि एक ठाउँमा लाग्छ, जस्तै यहाँनिर तपाईँले बुलेट युज गर्नुहुन्छ भने एकचोटि लेखेको ठाउँमा, जस्तै यसरी लेख्दै जानुहुन्छ, इन्टर नगर्नुन्जेल तपाईँको एउटैमा मात्रै भ्यालु दिन्छ। त्यसरी कन्टिन्यू एउटैमा लेखेको छ भने, एउटै शब्दमा लेखेको छ भने, जस्तै यहाँदेखिको यहाँसम्म इन्टर नगरिकन लेखिएको छ, त्यस कारणले एउटा मात्रै बुलेट अन भयो यहाँनिर, यसरी अन गर्दा एउटा मात्रै बुलेट अन भयो। अब तपाईँ यहाँ अन्तिममा गएर इन्टर गर्नुभयो भने अर्को बुलेट अन हुन्छ, फेरि यहाँ क्लिक गरेर इन्टर गर्नुभयो भने अर्को बुलेट युज हुन्छ। यसरी तपाईँले इन्टर गर्ने बित्तिकै मात्रै यसरी बुलेटहरू लगाउन सकिन्छ, अन्तिममा गयो क्लिक गर्यो बुलेट लाग्छ, यसरी लाग्छ। नम्बरिङमा पनि सेम प्रोसेस हो, यहाँ बुलेटका पनि विभिन्न किसिमका डिजाइन लोगोहरू भेटिन्छ, तपाईँले यहाँ बुलेटको पोइन्टमा गएर कस्तो खालको बुलेट अन गर्ने, यसरी यहाँनिर चेन्ज पनि डिफाइन न्यू बुलेट पनि गर्न सक्नुहुन्छ। यहाँनिर पिक्चरमा गएर यसरी पिक्चरहरू आफूलाई चाहिएको पिक्चरहरू चेन्ज गर्न सक्नुहुन्छ, यसरी बुलेटमा, बुलेटको पोइन्टमा जाने यहाँनिर यस्तो कुराहरू चेन्ज गराउन सक्नुहुन्छ। योभन्दा पनि सिम्बल, अब अक्षरकै अथवा कुनै सिम्बलहरूको पनि लगाउन सक्नुहुन्छ यहाँनिर, जस्तै म यो वानको गर्नु पऱ्यो, यसरी यसरी वान वान वानको यसरी बुलेट लगाउन सकिन्छ। यो नम्बरिङ होइन, बुलेटबाट लगाएको मैले, बुलेटबाट लाग्छ यसरी नम्बरहरू चेन्ज गर्न सकिन्छ। अब यहाँ नम्बरिङ छुट्टै छ, जसरी नम्बरिङहरू, नम्बरिङमा पनि धेरै किसिमको छ, जस्तै नम्बरिङ डटवाला, नम्बरिङ ब्राकेटवाला, नम्बरिङ तपाईँको एबिसिडीमा सानोमा ब्राकेट, अथवा एबिसिडीमा ठुलोमा डट, अथवा रोमन अक्षरमा I1, II, I3 यसरी राख्न सकिन्छ, र एबिसिडीमा सानो डटमा र रोमेनमा डटमा, यसरी बुलेटहरू नम्बरिङहरू यहाँबाट चेन्ज गर्न सकिन्छ। तपाईँलाई यसरी पहिला हाइलाइट गर्ने, कतिलाई बुलेट नम्बर चेन्ज गर्ने त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ, जस्तै मैले यतिलाई हाइलाइट गरेको छु, यतिलाई मात्र लागिरहेको छ, अरूलाई हाइलाइट गरेको छैन, त्यस कारणले लागेको छैन। अब यसरी नम्बरहरू बुलेटहरू चेन्ज गराउन सक्नुहुन्छ, यसरी नर्मली तपाईँले बुलेट नम्बरहरू यसरी चेन्ज गर्नु, डिफाइन नम्बरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट पनि यसरी फर्स्ट सेकेन्ड थर्ड गरेर नि यसरी राख्न सक्नुहुन्छ। पोइन्टमा जाने, डिफाइन नम्बरमा जाने, यहाँनिर देखाइरहेको हुन्छ तपाईँलाई कस्तो खालको चाहिने हो, फर्स्ट सेकेन्ड थर्ड अथवा 1 2 3 यसरी राख्नु पऱ्यो, 1 2 3 यसरी राख्न सकिन्छ, ए 1 2 3 4 जस्तो चाहिन्छ तपाईँले त्यो अनुसारले यहाँनिर बुलेट नम्बरको साइडमा चेन्ज गर्न सक्नुहुन्छ यसरी। अर्को छ तपाईँको लेफ्ट राइट सेन्टर, लेफ्ट राइट सेन्टरमा तपाईँले यहाँनिर यो तपाईँको राइट साइडमा गइरहेको छ, सेन्टर गऱ्यो भने बिचमा आउँछ यसरी,
जस्तै यो अहिले तपाईँको लेफ्ट साइडमा छ, लेफ्ट साइडबाट तपाईँ नर्मली अहिले लेफ्टमा क्लिक गरेको छ त्यस कारणले लेफ्ट देखाइरहेको छ। अब मैले सेन्टर क्लिक गरेँ भने सेन्टरमा जान्छ, अब मैले यसलाई राइटपट्टि लानु पऱ्यो भने यसरी राइटमा जान्छ। पहिला हाइलाइट गर्ने कतिलाई राइटमा लाने, जस्तै मैले यसलाई मात्रै सेन्टरमा लानु पऱ्यो, यसलाई मात्रै मैले लेफ्टमा लानु पऱ्यो, यसलाई मात्रै मैले राइटमा लानु पऱ्यो, हाइलाइट गर्ने यसरी चेन्ज गर्न सकिन्छ। लेफ्ट राइट तपाईँको सेन्टर तिनवटा बटन यो युज गर्न सकिन्छ। यसले जस्टिफाई, जस्टिफाई भन्नाले तपाईँले यो यो यसमा रहेका नम्बरहरू सँगै छैनन् तपाईँको, भनेको मतलब यहाँनिर एउटै लाइनमा बसेको छैन, यसलाई एउटै लाइनमा राख्नको लागि सिधा पार राख्नलाई चाहिँ हामीले यसरी जस्टिफाईहरू युज गर्न सकिन्छ। जस्तै यहाँनिर भएको यसरी राखिएका वर्डहरूलाई जस्टिफाई भए, एउटै लाइनमा बसेको हुन्छ, यहाँनिर एउटै लाइनमा सिधा भएर बसेको हुन्छ, अथवा छरिएर बसेको यताउति मिलाउन ठ्याक्कै एउटै लाइनमा एरेन्ज भएर बसिदिन्छ जस्टिफाईहरूले, यसरी हेर्न सक्नुहुन्छ तपाईँले। यसले लेफ्टमा देखाएको छ, यसले सेन्टरमा देखाउँछ, सेन्टरमा भयो भने यता नि मिलेको छैन, यता नि मिलेको छैन, बिचमा मात्रै मिल्छ, लेफ्टमा भयो भने लेफ्टमा मात्रै मिलिरहेको छ, राइटमा गऱ्यो भने राइटमा मात्रै मिल्छ, जस्टिफाई गऱ्यो भने सबैतिर यता नि मिल्छ, राइट साइडमा नि मिल्छ, लेफ्ट साइडमा नि मिल्छ, जस्टिफाईले त्यसरी मिलाएर राखिदिन्छ। अर्को छ तपाईँको यहाँनिर मल्टी लेभल लिस्ट नम्बरहरू, नम्बरहरूलाई अब तपाईँले कसरी राख्नुहुन्छ, जस्तै नम्बर मल्टी लेभलका नम्बरहरू पाउनुहुन्छ यसरी 1i1 यसरी राखेर लैजानुहोस्। यहाँनिर तपाईँको डिस्टेन्समा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै एक स्टेप दुई स्टेप यसरी चेन्ज गरेर लान सक्नुहुन्छ। जस्तै यहाँबाट इन्टर गर्नुहोस् 2 आउँछ, अब यसलाई तपाईँले यसरी तपाईँको 1 मुनि 1.1 यसरी राख्न सक्नुहुन्छ, 1.2 यसरी, 1.3, अब यसलाई तपाईँले अझ एक स्टेप हटाउनु भयो भने तपाईँले एक स्टेप एक डिस्टेन्स उता लानुभयो भने यसरी 2 रहन्छ, यहाँ अगाडिपट्टि तपाईँले लेफ्टमा लानुभयो भने 2 भएर आयो, 1 यहाँ छ, 2 यहाँ भएर आउँछ। अब यसको मुनि फेरि इन्टर गरेर यसरी लेख्नुभयो 3 आयो, 3 तपाईँले राइटपट्टि लानुभयो भने यसरी 2.1 भएर आउँछ, यसरी यसरी 2.2 2.3। यस्ता नम्बरहरू हामीलाई धेरै चाहिँ आवश्यक पर्छ होइन। अब यसलाई फेरि मैले अगाडिपट्टि लग्यो भने तपाईँको लेफ्टपट्टि लग्यो भनेदेखि यसरी 3 मात्रै हुन्छ, अझ मैले यता लग्यो भने 2.1 यसरी 2.11 हुन्छ, 2.2211 यसरी रहन्छ। जस्तै तपाईँले जतिवटा लेभल डिस्टेन्स बढाउनुहुन्छ त्यतिवटा यसरी पोइन्ट बढ्दै जान्छ। अगाडि गयो भने 1 भयो, 3 भयो, 1 यहाँ छ, 2 यहाँ भयो, 3 यहाँ भयो, यसरी नम्बरहरूलाई तपाईँले मल्टी लेभल नम्बरहरू मिलाउन सक्नुहुन्छ, कति नम्बरमा चाहिन्छ त्यो नम्बर अनुसारले। जस्तै 1 यसमा गयो, 1.1 यसमा आयो, 1.2 यसमा आयो, यसमा 3 गयो, यसमा 2.1 आयो, अनि त्यसपछि 2.2 आयो, त्यसपछि यहाँनिर मैले 2.211 आयो, यसरी यसरी लेफ्टमा राइटमा बढ्छ, यसरी नम्बरहरू बढ्दै जान्छ र लेफ्टपट्टि चाहिँ तपाईँले घट्दै जान्छ। यसरी अब लेख्दै जानुभयो, अब इन्टर गर्नुहोस्, अब तपाईँलाई 4 आउँछ, यसरी 4 तपाईँले नम्बर बढाउनु पऱ्यो भने यसरी नम्बरहरू यसरी मल्टी लेभल नम्बरहरू पनि यसरी चेन्ज गर्न सकिन्छ। अर्को छ लाइनिङ स्पेस, यहाँनिर लाइन स्पेस, लाइन भनेको तलदेखि यहाँदेखिको तलदेखि ग्याप कति राख्ने, अक्षरहरू प्याराग्राफ कति छोडेर लेख्ने, लाइनिङ प्याराग्राफ भन्छ यसलाई, लाइनिङ स्पेस कति राख्ने त। जस्तै 2 राख्यो भने यदि धेरै ग्याप बस्छ होइन, नर्मल हाम्रो 1.15 रहन्छ, जहिले पनि नर्मल लेटरहरूमा 1.15 रहन्छ, 1.15 चाहिँ यसरी मिलाउन सक्नुहुन्छ तपाईँले। यसलाई लाइनिङ स्पेस यसरी 3 राख्यो भने धेरै ग्याप रहन्छ, भनेको 3 लाइन ग्याप छोडेर गयो, ग्याप छोडिदिएर जान्छ, 3 लाइन तल गयो भनेपछि 2 लाइन ग्याप छोड्नु पऱ्यो भने यसरी जान सकिन्छ होइन। नर्मल 1 राख्ने भने यसरी 1 बस्छ, योभन्दा जति आफूलाई चाहिन्छ नर्मली 3 राख्नु पऱ्यो, 2 राख्नु पऱ्यो, 1 राख्नु पऱ्यो, जतिमा राख्नु पनि तपाईँले सक्नुहुन्छ। लाइनिङ स्पेस
यसरी राख्न सक्नुहुन्छ। अब म तपाईँलाई यो माइक्रोसफ्ट अफिस प्याकेजको वर्डभित्र मैले तपाईँलाई होम बटनमा टुल्सहरू जानकारी दिइरहेको छु। अब म तपाईँलाई नर्मली यहाँनिर सर्ट मेनु र यहाँनिर टेबलहरू बनाउने तरिका बताउँदैछु। मैले सबभन्दा पहिले तपाईँलाई टेबल बनाउने तरिका, टेबल बनाउनलाई नर्मली यहाँनिर बोर्डरहरू राखिएको हुन्छ। यो टेबल बनाउन मिल्छ यसले, जस्तै तपाईँलाई कस्तो टेबल चाहियो, नर्मली बोर्डरवाला टेबल चाहियो, बोर्डरवाला टेबल चाहियो यसरी लेख्नुहोस्। यहाँनिर लेखिसकेपछि इन्टर गर्नुहोस्, आफै टेबल बढेर जान्छ। यसरी किबोर्डबाट इन्टर गर्नुहोस्, आफै नम्बरहरू बढेर टेबलहरू बढेर जान्छ। अब तपाईँलाई यहाँनिर नम्बर चाहियो, बुलेट चाहियो, नम्बरहरू चाहियो, यसरी एड गर्न सक्नुहुन्छ। नम्बर चाहियो 1, 2, 3 यसरी राख्न सक्नुहुन्छ। टेबल बनाउनको लागि तपाईँ पहिला एक लेखेर गर्न पनि सक्नुहुन्छ, अथवा टेबल क्रिएट गरेर पनि बनाउन सक्नुहुन्छ। टेबलमा यहाँनिर नो बोर्डर भनेको बोर्डर चाहिँदैन, बोर्डर छैन अहिले हामीले, यसरी सिधै राइटिङ मात्रै गरिरहेका हुन्छौँ। यसमा अब टेबल लाउनु पऱ्यो भने सिधै हाइलाइट गर्ने, यहाँनिर अल बोर्डरमा क्लिक गर्ने, बोर्डर भन्छ। अब बुलेट लाउनु पऱ्यो, यसरी बुलेट भनिन्छ। नम्बरहरू बुलेटहरू जुन पनि युज गर्न सकिन्छ यहाँनिर, यसरी मल्टिलेभल नम्बरहरू पनि युज गर्न सकिन्छ हामी यसमा। अब यसलाई चाहिँ हामीले यसरी युज गरेका छौँ, यसरी चुज गर्न सक्छौँ, यसरी लाउन सक्छौँ। त्यस कारणले हामीले बोर्डर बनाएर टेबल बनाउन सक्छौँ। यसरी टेबलमा चाहिँ हामीले इन्टर गरेपछि यसरी लेख्दै गएर इन्टर गर्दा नि हुन्छ, हामीले लेख्दै, यदि हामीले ट्याप गऱ्यौँ भनेदेखि चाहिँ, ट्याप गरेर लेख्यौँ भनेदेखि चाहिँ के हुन्छ भने तपाईँको त्यही टेबल बढेर बस्छ। यसरी ट्याप गऱ्यौँ भने यसरी टेबलमा त त्यही टेबलभित्रको टेबल बढेर बस्छ, त्यस कारणले अर्को टेबल आउँदैन, त्यसलाई चाहिँ हामीले इन्टरै गर्नुपर्ने हुन्छ। यसरी इन्टर गरेपछि अर्को टेबलहरू बढ्दै जान्छ, यसरी टेबलहरू बनाउन सकिन्छ। टेबलमा कलर लगाउनु पऱ्यो, यहाँनिर लेख सेडिङ, सेडिङमा कलरहरू छ, जस्तै टेबलभित्र कलर यसरी लाग्छ, हाइलाइट गर्ने, यहाँनिर टेबल लाग्छ, यसरी टेबलमा कलरहरू डिफाइन गर्न सकिन्छ, चेन्ज चेन्ज गरेर यसरी टेबलहरू छुट्टै युज गर्न सकिन्छ। यसरी यो चाहिँ अब नामअनुसारले फरकले हाइलाइट गरेर राख्नु छ भने यसरी टेबललाई फिल गरेर राइटिङहरू चलाउन सकिन्छ। यसले अक्षर चेन्ज भएको छैन, बोर्डर अब टेबलमा मात्रै हाइलाइट भइरहेको छ। अक्षर कलरको लागि हामीले जहिले पनि एमै जानुपर्ने हुन्छ, यसरी एमा गएर कलर चेन्ज गर्नुपर्ने हुन्छ। यसरी टेबल बनाउन सकिन्छ, नर्मल टेबलको कलरहरू साइज। अब जस्तै टेबलहरू बनाउँदा कुन आउँछ, टेबलहरू बनाउँदाखेरि यसरी टेबल बनाउनु भयो, अब बोर्ड अल बोर्डर भयो, सबैतिर घेरेको छ नर्मल। अब हामीलाई यहाँनिर लेफ्टको मात्रै चाहियो, लेफ्टको हराए होइन, अब मलाई लेफ्टको छोडेर राइटको हराउनु पऱ्यो, राइटको पनि हरायो होइन, अब मैले टपको हरा, टपको नै हराउँछ। यसरी यहाँनिर जति डिजाइनहरू छ त्यो अनुसारले टेबलहरू युज गर्न सक्नुहुन्छ, अथवा तपाईँको ड्र गर्न पनि सक्नुहुन्छ, यसरी कोर्न पनि सक्नुहुन्छ। ड्र भनेको कोर्नको लागि, यसरी टेबलहरू कोरेर बनाउनु पऱ्यो भने हामी नर्मली होम मेनुको टेबल यहाँनिर ड्र टेबलमा गइरहेको छौँ, यहाँनिर बोर्डरमा गएर पनि यहाँनिर ड्र टेबलहरू युज गर्न सक्छ, जति ठाउँ चाहिएको छ हामीलाई यसरी कोरेर बनाउन नि सकिन्छ। ड्र टेबलबाट भर्टिकल र हरिजेन्टल दुइटै बनाउन सकिन्छ। यसरी ड्र टेबलले चाहिँ हामीलाई चाहेको अनुसारले दिन्छ, र बोर्डर मात्रै युज गर्यो भने त्यसै एउटै लाइनमा मात्रै दिइराखेको हुन्छ। जस्तै यहाँनिर नर्मली यहाँ भएको बोर्डर मात्रै यसरी क्रिएट गरेको हुन्छ, ए यसरी बनिरहेको हुन्छ। अब मलाई सबै कुरा सब ड्र गर्नु पऱ्यो भने यसमा ड्र गर्न मिल्दैन, फेरि तपाईँले यसरी ड्र गर्नुभयो भने यसमा ड्र हुँदैन, यसलाई कोर्न खोजेर कोटा बनाउन खोज्नुभयो भने बन्दैन। त्यस कारणले त्यसको लागि छुट्टै ड्र नै गर्नुपर्ने हुन्छ, बोर्डरबाट बनाउनु भएकोलाई ड्र हुँदैन, र चाहिँ कलरहरू यसरी चेन्ज गर्न सक्नुहुनेछ। अब म तपाईँलाई जानकारी दिँदैछु सर्ट मेनु,
यो सर्ट मेनु के हो भनेर। जस्तै मैले यहाँनिर 3 लेखेँ, 6 लेखेँ, 8 लेखेँ, यहाँनिर 0 लेखेँ, 4 लेखेँ, 2 लेखेँ। यसमा तपाईँको सिरियल्ली बसेको छैन नम्बर, त्यस कारणले म अब यसलाई सर्ट मेनुबाट एसाइनिङ र डिसाइनिङ भन्छ। यसलाई एसाइनिङ भनेको एबाट आउने अक्षरहरू अथवा एकबाट आउने अक्षरहरू। जस्तै अहिले हामी नम्बरमा खेल्दैछौँ, नम्बरमा खेल्दाखेरि एसाइनिङ भनेको एक पहिला आउनु पऱ्यो अथवा एकबाट आउने अक्षर चाहियो भने हामीले एसाइनिङमा क्लिक गरेर ओके गऱ्यो भने पहिला 0 आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, 6 आयो, यसरी सिरियल्ली मिलाइदिन्छ। कहिलेकाहीँ हामीलाई धेरै नाम लिस्ट भएको मान्छेहरू एबाट उठेको पहिला चाहियो अथवा बीबाट, एबाट उठेपछि बी, सीई, यसरी रेगुलर चाहियो भनेदेखि हामीले सर्ट मेनु युज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर नम्बरमा देखाएँ मैले, अब डिजाइनिङ, डिजाइनिङ गऱ्यो भने सबभन्दा ठुलो माथि जान्छ, यसरी 8 माथि गयो, 8 नम्बर माथि गयो होइन। अब एसाइनिङ गऱ्यो भनेदेखि सबभन्दा सानो चाहिँ तपाईँको माथि जान्छ। यसरी अक्षरहरूमा पनि त्यही हो, तपाईँको यहाँनिर मैले श्याम, हरि, हरि, गीता, मोहन यसरी लेखेको छु। अब मलाई फर्स्टमा आउने अक्षरहरूबाट चाहियो अथवा यहाँनिर अधिकारी यसरी राखेको छु, सबै क्यापिटल भएको छ। मलाई स्मल बनाउन यहाँ चेन्ज केस युज गर्छु, लोअर केस। अब सबभन्दा एबाट आउने अक्षर मलाई अगाडि चाहियो भने मैले यहाँनिर हाइलाइट गर्ने, यहाँनिर सर्ट मेनुमा जाने, एसाइनिङमा गएर यहाँनिर टेक्स। अब तपाईँको नम्बर छ भने नम्बरमा क्लिक गर्ने, डेट छ भने डेट, मिति छ, मिति तपाईँको 70 सालदेखि छ, 70, 71, 72, 73 साल छ, अथवा 71, 70, 71, 72, 73, 74, 75, 76, 77 छ भने। अब तपाईँलाई सिरियल्ली राख्न चाहनुहुन्छ भने डेटमा क्लिक गरेर सिरियल्ली बस्छ होइन। अब नम्बर छ भने नम्बरमा राख्नुहोस्, यहाँनिर नम्बरले सिरियल्ली बस्छ। अब मसँग टेक्स्ट छ, अक्षर छ भने म यहाँनिर टेक्स्टमा राख्छु र एसाइनिङमा गर्छु। ए अधिकारी भयो, एबाट उठेको अधिकारी आयो, माथि गीता आयो, त्यसपछि हरि आयो, मोहन आयो, श्याम आयो, यसरी सिरियल्ली रहन्छ तपाईँको। अब डिसाइनिङ गरेँ भने मैले जेडबाट आउने अक्षर, तलबाट आउने अक्षर चाहिँ माथि आउँछ। एसाइनिङ भनेको माथिबाट आउने अक्षर अथवा पहिलो नम्बरबाट आउने अक्षर, डिसाइनिङ भनेको जेडबाट आउने अक्षर अथवा सबभन्दा ठुलो अङ्कबाट आउने अक्षरहरूलाई एसाइनिङ र डिसाइनिङ सर्ट मेनु युज गर्न सकिन्छ। आज मैले माइक्रोसफ्ट अफिस वर्डमा के गर्न सकिन्छ, होम मेनुमा र अफिस बटनमा, रिबन बटनहरू, स्क्रोल बारहरूमा के काम गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिएँ। सम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, र तपाईँ जहाँ बसेर हेर्नु भए पनि तपाईँले यो भिडियोको कमेन्टमा लेखिदिनु होला। र यदि यो च्यानलमा तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक पनि नछुटाइदिनु होला। र आगामी दिनमा म तपाईँलाई नयाँ कुरा लिएर अर्को भिडियोमा तपाईँहरू सामु आइरहनेछु। अहिलेलाई बिदा चाहन्छु, नमस्ते।